अरुकोमा त पैसा रुपियाँ पनि बाँड्यो, मनन केन्द्रमा दिन धारे पैसा रुपियाँ बाँड्यो। र म यसमा के भन्न चाहन्छु भनेदेखि सरकारले कस्तो दुर्दशा, यस्तो सरकारको पैसा बाँडेर जित्नुपर्ने, त्यही पनि हाम्रो नानीहरूलाई। आज सरकार त करप्ट भयो भयो, भ्रष्टाचार भयो भयो, हाम्रो भोलिको भावी पिँढीहरूलाई, भोलिको भविष्यहरूलाई पनि पैसै खानुपर्छ, चोर्नुपर्छ भनेर सरकारले सिकाउने काम गर्यो र सरकारले धम्काउने काम गर्यो, साह्रै बेसी धम्कायो इम्प्लोइजहरूलाई, साह्रै बेसी धम्कायो। र म तपाईँहरू जनता दाजुभाइ दिदीबहिनीले के भन्न चाहन्छु भनेदेखि अब हाम्रो डराउने दिन गयो, सक्यो, अब सिक्किमेको जित हुन्छ, कुनै यो थोत्रे पार्टीहरूको जित हुँदैन, अब तपाईँहरूको जित हुन्छ, तपाईँहरू कोहीसँग डराउनु पर्दैन। अब यो तपाईँहरूको सिक्किम हो, भोलिको सिक्किम तपाईँहरूको हो, किन यस्तो सानो सानो पार्टीहरूसँग डराउनुहुन्छ? आज म तपाईँहरूलाई भन्न चाहन्छु, आज भारतमा होइन संसारमै सबैभन्दा शक्तिशाली पार्टी हो भने बीजेपी हो। आज बीजेपीको तपाईँहरू कार्यकर्ता हुनुहुन्छ र आजदेखि उपरान्त, अस्ति इलेक्सनदेखि अगाडिदेखि उपरान्त तपाईँहरू कोहीसँग डराउनु पर्दैन, डराउनु पर्छ भन्दै यो सानो सानो पार्टीहरू डराउनु पर्छ। हाम्रो सरकार त भारतमा त आइसक्यो, 24 फेरि बीजेपी नै हो र भोलिको दिनमा इलेक्सन सकेर पनि सम्भावना छ, जुन प्रकारले अस्ति लिडरहरूले घरमा आएर कुट्छु, घरमा आएर मार्छु भन्ने जुन भाषणहरू थियो, भोलिको दिनमा यो सम्भावना छ, इलेक्सन सकेर यहाँ पोस्ट पोल भइलेज हुन सक्छ। र म यसमा तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो आशंका थियो हामीलाई र अस्ति नै हामीले पत्रचार अमित शाहजीलाई गरिसकेको छ, हाम्रो नड्डाजीलाई गरिसकेको छ, बिएल सन्तोषजीलाई गरिसकेको छ, सिक्किममा यस्तो हुने सम्भावना छ भनेर। र तपाईँहरू सबैजनाले एक दुसराको मदत गर्नुपर्छ, कोही पनि डराउनु हुँदैन, हामी झगडापट्टि जानु हुँदैन, हामी शान्तिको राजनीति गर्नुपर्छ। आज सिक्किममा सबैभन्दा बेसी भ्रष्टाचार यो धरतीमा छ भने सिक्किममा छ। आज स्टेट ब्याङ्क अफ सिक्किममा तपाईँले राखेको पैसाको त लुट हुँदैछ। आज जीपीएफमा सरकारी गभर्मेन्ट सर्भेन्टहरूले राखेको पैसाको लुट हुँदैछ। आज सिक्किमको स्थिति ठिक छैन, आज सिक्किमको आर्थिक स्थिति एकदमै कमजोर भएर गएको छ र सिक्किममा भ्रष्टाचार, जबसम्म भ्रष्टाचार भन्ने यो क्यान्सर हामीले मेटाउन सक्दैन, तबसम्म सिक्किमको गरिब जनताको आर्थिक स्थितिमाथि उठ्दैन। यो भ्रष्टाचार मेटाउनु सक्छ भनेदेखि मात्र बीजेपीले मेटाउँछ। तपाईँहरूले भर्खरै देख्नुभयो, दिल्लीमा मुख्यमन्त्री भनेन, बीजेपीले तानेर हालिदियो, बीजेपीले ठुलो सानो केही हेर्दैन, चोरलाई सबैलाई खोरमा लगेर हाल्छ। जबसम्म हामीले यो भ्रष्टाचार मेटाउँदैनौ, तबसम्म हाम्रो स्टेटमा यस्तै अनिकाल लाग्छ जुन आज सिक्किममा अनिकाल छ। आज सिक्किमे जनता बाँचेको छ त मोदीजीले दिएको फ्री चामलले बाँचेको छ। आज सिक्किममा 4,12,000 जनताले मोदीजीको फ्री चामल खाँदैछन्। आज सिक्किममा 1.5 लाख भन्दा बेसी बेरोजगार छन्। सिक्किमको भोलिको भविष्य हेर्नु हो भनेदेखि आज नानीहरू हेर्नुपर्छ, आजको युवा पिँढी हेर्नुपर्छ, आजको युवा पिँढी सबै बेरोजगार छन् त, अन्त सिक्किमको भोलिको भविष्य कसरी हेर्ने तपाईँहरूले? यो रहेको बेरोजगारीहरूलाई उनीहरूको क्षमता अनुसारको, योग्यता अनुसारको कुनै काम दिनु सक्छ भने भारत बीजेपी सरकारले दिनु सक्छ। आज सिक्किममा
बीजेपी सरकार आको छैन र पनि 1.5 लाख भन्दा बेसीलाई मुद्रा लोन दिएको छ। आज 25,000 युवा पिढीलाई प्रधानमन्त्री इम्प्लॉयमेन्ट जेनेरेसन प्रोग्रामबाट लोन दिएको छ। आज बीजेपीमा यति बेसी स्किम्सहरू छ, त्यो आको स्किम पनि यो सरकारले तपाईहरुकोमा पुर्याउन सकेन। र आज हाम्रो स्कुलको स्थिति ठीक छैन। आज सिक्किममा यत्रो बेसी बेरोजगार किन भयो भन्दाखेरि हाम्रो स्कुलमा आज क्वालिटी एजुकेशन छैन। क्वालिटी एजुकेशन नभएको कारणले गर्दा नानीहरू यत्रो बेसी बेरोजगार भएको छ। आज हाम्रो ग्रेजुएट गरेको नानीहरू रम्फु पारी गएर काम गर्न सकेको छैन, किनभनेदेखि हामीले नानीहरूलाई गुणात्मक शिक्षा दिन सकेको छैन। आज हाम्रोमा न त रोड ठिक छ, न त अस्पतालै ठिक छ। हाम्रोमा के ठिक छ तपाईँ यसो सोच्नुहोस् त। सिक्किममा यत्रो बेसी भारत सरकारले पैसा दिएको छ त। आज हामी जस्तै दाजु भयो नर्थ इस्टमा, आज अरुणाचल फुलेर गएको छ, मणिपुर माथि गएको छ, नागाल्यान्ड माथि गएको छ, आसाम माथि गएको छ, त्यहाँ सबै बिजेपी सरकार छ त। जहाँ जहाँ बिजेपी सरकार छ त्यहाँ यति बेसी डेभलपमेन्ट आएको छ। तर आज सिक्किममा किन केही छैन? किनभने चाहिँ हाम्रोमा बिजेपी सरकार छैन।